जो व्यक्ति आध्यात्मिक आदेशहरूको अवज्ञा गरेर आफ्नो स्वयंको सनक अनुसार कर्म गर्छ त्यस्तो व्यक्तिले न सिद्धिमा आफ्नोति न सुखाम न पराम गतिम, त्यस्तो व्यक्तिले न सिद्धि प्राप्त गर्छ न सुख प्राप्त गर्छ न परम गति प्राप्त गर्छ। र हिरण्यकश्यपुले मनुष्यहरूले सधैँ शास्त्रको नियमद्वारा तस्मा शास्त्रम प्रमाणन्ते कार्य व्यवस्थितौ ज्ञात्वा शास्त्र विधानोक्तम कर्म कर्तुमिहारसि। मनुष्यले सधैँ शास्त्रका नियमद्वारा शास्त्र विधिवत रूपमा कर्तव्य गर्नुपर्छ। विधि विधानद्वारा निर्देशित कर्म गर्नाले क्रमिक उत्थान हुन सक्छ। त हिरण्यकश्यपुमा के थियो? एवं ऐश्वर्यमत्तस्य, उन्मत्त भएर ऐश्वर्यबाट अत्याधिक उन्मत्त भएका कारण, गर्वित भएका कारण प्रामाणिक शास्त्रका विधि विधान उल्लङ्घन गरेर काल महान व्यतीयाय, हिरण्यकश्यपुले धेरै काल व्यतीत गर्यो र प्रतिष्ठित ब्राह्मणहरूले त्यसलाई श्रापित गर्न लागे। हिरण्यकश्यपुद्वारा दिएको कठोर दण्डका कारण सबै विभिन्न लोकका शासकहरू अत्यन्त त्रस्त भएर, त्रसित भएर, भयभीत भएर, उद्विग्न भएर अरू कसैको आश्रय पाउन नसकेर शरणम ययोरच्युतम, शरणम ययोच्युतम, अन्तत पूर्ण पुरुषोत्तम भगवान श्री अच्युतको, भगवान श्री विष्णुको शरणमा आए। किनभने भोक्ताराम यज्ञ तपसाम सर्वलोक महेश्वरम सुहृदम सर्वभूतानां ज्ञात्वा मां शान्तिमृच्छति। भोक्ताराम, यो जगतका मुख्य भोक्ता, यज्ञ तपस्याम, यज्ञ र तपस्याका भोक्ता, सर्वलोक महेश्वरम, यज्ञ तपस्या आदिका उद्देश्य सर्वलोक महेश्वरम, सबै लोकका महेश्वर सुहृदम सर्वभूतानां ज्ञात्वा मां शान्तिमृच्छति। जसले यस्ता परमेश्वरलाई प्राप्त गर्न सक्छ, भगवान श्रीहरिका शरणमा जान्छ, त्यस्ता व्यक्तिले मात्र भौतिक यातना आदिबाट शान्ति प्राप्त गर्न सक्छ। यसकारण सबैजना शरणम अन्यत्र लब्ध शरणः, अन्यत्र कतै पनि अलब्ध प्राप्त गर्न नसकेर, के शरणः शरण प्राप्त गर्न नसकेर शरणम ययोरच्युतम, भगवान श्री अच्युतको शरणमा देवताहरू गए। तस्यै नमोस्तु नमोस्तु काष्ठायै यत्र आत्मा हरिरेश्वर, हामी ती सारा दिशालाई साधार नमस्कार गर्छौँ जहाँ पूर्ण पुरुषोत्तम भगवान स्थित हुनुहुन्छ, जहाँ सन्यास आश्रममा रहने विशुद्ध आत्मा महान साधु पुरुषहरू जाने गर्छन् एवं जहाँ गएर फेरि कहिल्यै फर्कँदैनन्। बिना निद्रा आफ्नो मनलाई पूर्णतया वशमा गरेर केवल आफ्नो श्वासमा जीवित रहेर विभिन्न लोकपालहरूले यस्तो ध्यान गरेर ऋषिकेशको पूजा आरम्भ गरे। भगवान ऋषिकेशको पूजा गर्दै गर्दा, यजन ध्यान गर्दै गर्दा तिनीहरूको देवताहरूको समक्षमा एक दिव्य वाणी प्रकट भयो, जो भौतिक नेत्रबाट अदृश्य परम पुरुषबाट निक्लेको यो वाणी मेघको ध्वनि समान गम्भीर एवं अत्यन्त प्रोत्साहन दिने तथा सबै प्रकारका भयलाई भगाउने भगवानको वाणी गुन्जयमान हुन लाग्यो। हे मेरा परम श्रेष्ठ विद्वानहरू, न डराओ, सबैको तिम्रो कल्याण हुनेछ। सबै मेरो श्रवण तथा कीर्तनद्वारा मेरो स्तुतिबाट मेरो भक्त बनेर रहनु, किनभने सबैको उद्देश्य सबै जीवको कल्याण हो। हिरण्यकश्यपको क्रियाकलापबाट म परिचित छु, शीघ्र नै त्यो क्रियाकलापलाई मैले रोक्नेछु। हिरण्यकश्यपलाई यथोचित त्यसको कर्म अनुसारको फल प्रदान गर्नेछु। धैर्यतापूर्वक प्रतीक्षा गर। यदा देवेषु वेदेषु गोषु विप्रेषु साधुषु धर्मे मयि च विद्वेष स आशु विनश्यति। जब कोई व्यक्ति पूर्ण पुरुषोत्तम भगवान का प्रतिनिधि, देवता, समस्त ज्ञान का प्रदाता, वेद, गाई, ब्राह्मण, वैष्णव, धार्मिक सिद्धान्त तथा पूर्ण पुरुषोत्तम भगवानसँग ईर्ष्या गर्छ, तब त्यसको
सभ्यता अविलम्ब नष्ट भएर जान्छ। त्यसको श्री ऐश्वर्य कीर्ति सभ्यता सबै अविलम्ब नष्ट भएर जान्छ। निर्वैराय प्रशान्ताय स्वसुताय महात्मने प्रहलादाय यदा युद्रे शेपी वरोर्जितम। जब हिरण्यकश्यपुले आफ्नै पुत्र महान भक्त प्रहलादलाई सताउन लाग्छ, कस्ता प्रहलादलाई? अत्यन्त शान्त गम्भीर शत्रुरहित तम ब्रह्माका समस्त वर हुँदा हुँदै पनि ब्रह्माका वधलाई कायम राखेर त्यसको वध गर्नेछु। समस्त पापमा सबैभन्दा भयङ्कर पाप परम भक्त वैष्णव प्रति अपराध गर्नु। कुनै वैष्णवको चरण कमलमा गरिएको अपराध यति घातक हुन्छ कि भगवान श्री चैतन्य महाप्रभुले यसको तुलना प्रमत्त हात्तीसँग गर्नुभएको थियो, जो उद्यानमा घुसेर बगैँचामा घुसेर सारा रुख बिरुवा आदि उखालेर तोडमोड गरेर उपद्रो मचाउँछन्। त्यस्तै गरी हाम्रो भक्तिको बारीमा यो वैष्णव अपराध घुस्यो भने भक्तिका सारा लता बीज आदि तहस नहस भएर जान्छन्। वैष्णव अपराध प्रति सधैँ सतर्क रहनुपर्छ। र यहाँ भगवान स्पष्ट गर्नुहुन्छ, यद्यपि हिरण्यकश्यपुले ब्रह्माजीसँग वरदान पाएको छ, तर जब त्यसले परम वैष्णव प्रहलाद महाराजको उपेक्षा गर्न लाग्छ, श्री प्रहलादको चरण कमलमा अपराध गर्न लाग्छ। अहिलेसम्म अपराध गरेको गरेकै छ, तर भगवान त्यस दिन आउनुहुन्छ जस दिन प्रहलादको चरण कमलमा यसले अपराध गर्छ। भगवानले आफ्ना परम प्रिय भक्तहरूका चरण कमलमा भएको अपराध सहन गर्न सक्नुहुन्न, किनभने भक्तोसिमे प्रियोसिमे अहम भक्त पराधीनो। भगवान भक्तको पराधीन हुनुहुन्छ। यस प्रकार प्रहलाद महाराज जस्ता वैष्णव जो निर्वैर छन्, त्यस्ता निर्वैर अजात शत्रवा शान्त साधव साधुभूषण। भक्तका वैष्णवका कोही शत्रु हुँदैनन्, शान्त हुन्छन्, शास्त्रको आदेश पालन गरेर सबै व्यवहार शुद्ध राख्ने, शत्रुता कसैसँग नलिने। यदि कोही शत्रु बन्छ भने त्यस्ता वैष्णवसँग पूर्ण पुरुषोत्तम भगवान स्वयं त्यस्ता व्यक्तिको संहार गर्न आउनुहुन्छ। हिरण्यकश्यपु आफ्नो तपस्याको फल भोग्दैछ, तर यहाँ श्री भगवान भन्नुहुन्छ, जब भक्त प्रहलादलाई भक्त शिरोमणि भक्त प्रवर श्री प्रहलाद महाराजको चरण कमलमा अपराध गर्न लाग्छ, सारा तपस्याको फल नाश हुन्छ। त्यो सारा तपस्याले पुण्यले र त्यो पुण्य तपस्या आदिको परिणाम स्वरूप प्राप्त भएको दीर्घायु ऐश्वर्य सौन्दर्य शिक्षा सम्पत्ति केहीले पनि रक्षा गर्न सक्दैन यदि वैष्णवको चरण कमलमा अपराध भयो भने। यस प्रकार इत्युक्ता लोकगुण गुरुणा तं प्रणम्य दिवौकश। जब सबैका श्री गुरु पूर्ण पुरुषोत्तम भगवान श्रीहरिले स्वर्गमा रहने सबै देवताहरूलाई यस प्रकार आश्वस्त गर्नुभयो, तब भगवानलाई सादर प्रणाम गरेर विश्वस्त भएर अब हिरण्यकश्यपुको मृत्यु भइसक्यो यस्तो विचार गरेर, किनभने भगवानले वचन दिइसक्नुभयो भने अब भगवानले दिनुभएको वचन परिपूर्ण भइसक्यो। जब देवतागण भगवान पूर्ण पुरुषोत्तम श्रीहरिको समीपमा गएर आफ्नो पूजा गरेर वाञ्छित कामना यदि परमेश्वरसँग प्रार्थना गर्छन् भने पुरा किन नहुने? किनभने अल्पबुद्धि व्यक्तिहरू जो सदैव देवताहरूको पूजामा लीन रहन्छन् केही फल प्राप्तिका लागि, त्यस्ता देवताहरू जब जब असुरहरूले सताउँछन् आफ्नो रक्षा हेतु पूर्ण पुरुषोत्तम भगवानको समीपमा जान्छन्। अकाम सर्वकामो वा मोक्षकाम उदारदे तीव्रेण भक्ति योगेन यजते पुरुषम परम। कुनै पनि अवस्थामा कुनै पनि इच्छाले श्री भगवानमा चाहे लीन हुन चाहेर जेसुकै अवस्थामा जो व्यक्ति भगवान श्रीहरिको शरणमा जान्छ त्यस्तो व्यक्तिलाई बुद्धिमान व्यक्ति भनेर भनिन्छ। जब दिव्य प्रेमा भक्तिद्वारा पूर्ण पुरुषोत्तम भगवान श्रीकृष्णको पूजन गर्नु नै वास्तवमा बुद्धिमता बुद्धिको लक्षण हो। तस्य दैत्यपते पुत्राश्चत्वार परमाद्भुता। हिरण्यकशिपुका अद्भुत 4 सुयोग्य पुत्रहरू थिए, जसमा भक्त प्रहलाद नाम गरेका पुत्र सर्वश्रेष्ठ र सबैभन्दा कान्छा निसन्देह भक्त
प्रहलाद सबैभन्दा सानो भएर पनि गुणमा सबैभन्दा वृद्ध हुनुहुन्थ्यो। समस्त दिव्य गुणहरूका खानी समान हुनुहुन्थ्यो। पूर्ण पुरुषोत्तम भगवानका अनन्य भक्त हुनुहुन्थ्यो। यस्यास्ति भक्तिर्भगवत्य अकिञ्चना सर्वैर्गुणैस्तत्र समासते सुरा। जसको भक्ति भगवान श्रीकृष्णमा अविचल रूपमा लागेको छ, भक्तिमयी जसको निष्ठा छ, भक्त भागवतहरू तिनमा भगवान श्रीकृष्ण तथा देवताहरूका सबै गुण निरन्तर प्रकट हुन्छन्। यसको ज्वलन्त उदाहरण भक्त शिरोमणि भक्त प्रवर श्री प्रहलाद महाराज हुनुहुन्थ्यो। र यहाँ अब हिरण्यकश्यपुका पुत्र महाराज भक्त प्रहलादको गुणको वर्णन सुरु हुन्छ। योग्य ब्राह्मणको रूपमा पूर्णतया सुसंस्कृत सच्चरित्र तथा परम सत्य बुझ्नका लागि, जान्नका लागि र परम सत्य प्राप्त गर्नका लागि दृढ सङ्कल्प भएका, आफ्ना इन्द्रिय तथा मनमा पूर्ण संयमता प्राप्त गरेका, मन र इन्द्रियलाई संयमित रूपमा आफ्नो बुद्धिको वशमा राखेका परमात्मामाथि प्रत्येक जीवप्रति दयालु एवं प्रत्येक जीवलाई आफूभन्दा श्रेष्ठ मान्ने, सम्मानित व्यक्तिका साथ एक सेवक भाँति व्यवहार गर्ने, गरिब तथा दुखीहरूका लागि पिता तुल्य एवं समान, धर्महरूका लागि दयालु, भ्राता दाई समान, भाइ समान, अनुरक्त रहने तथा आफ्नो आध्यात्मिक गुरु तथा वरिष्ठ गुरुभाइ आदि प्रति पूर्ण पुरुषोत्तम भगवान समान सम्मान गरेर रहने, बनावटी अभिमान भन्दा पर पूर्ण रूपमा मुक्त, उत्तम शिक्षा, धन, सौन्दर्य, राजसी जन्म आदिको अभिमान नभएका, यी सबै वैष्णवका गुणहरू हुन्। विष्णु भक्त भनेका, वैष्णव भनेका यस्ता गुण भएका व्यक्तिलाई भन्छन् वैष्णव। सो त एक ब्राह्मण समान हुन्छन्। ब्राह्मणका समस्त गुण वैष्णवमा आउने गर्छन्। ब्राह्मणको गुण समोदमस्तप शौचम शान्तिरार्जवमेव छ, ज्ञानम विज्ञानम आस्तिक्यम ब्रह्म कर्म शोधम। शान्ति, आत्मसंयमता, तपस्या, शुचिता, सहिष्णुता, सच्चरित्रता, साधुता, बुद्धिता, ज्ञान, धार्मिकता, ज्ञान विज्ञान आदि सबै। त्यो बाहेक आत्मवत् वैष्णव पूर्ण रूपमा निषेधीय परमात्मा समान स्वभाव युक्त हुन्छन्, कसैप्रति हेय दृष्टिले नहेर्ने। यस प्रकार भक्त प्रहलादको जन्म असुर वंशमा भएको थियो, तर पनि स्वयं असुर हुनुहुन्न थियो प्रहलाद महाराज। भगवान श्री विष्णुका महान भक्त, अन्य असुर तरह कहिल्यै वैष्णवादिसँग ईर्ष्या नगर्ने, भयावह परिस्थितिमा आउँदाखेरि पनि कहिले उद्विग्न नहुने, वेदमा वर्णित सकाम कर्ममा प्रत्यक्ष अप्रत्यक्ष रूपमा पनि कुनै प्रकारको खासै रुचि नभएका, निसन्देह हर भौतिक वस्तुलाई व्यर्थ मान्ने, यसकारण भौतिक इच्छाहरूबाट पूर्णतया रहित, सदैव आफ्नो इन्द्रिय तथा प्राणवायुमा संयमता राख्ने, स्थिर बुद्धि तथा दृढ सङ्कल्प भएका कारण सम्पूर्ण विषय वासनालाई दमित गरेर राख्नुभएका। यो श्लोकमा थाहा हुन्छ कि भक्त प्रहलाद असुर वंशमा भएर पनि स्वयं असुर हुनुहुन्न थियो। मनुष्य केवल जन्मका कारण योग्य वा अयोग्य हुँदैन। भक्त प्रहलाद असुर कुलमा हुनुहुन्थ्यो। फेरि पनि ब्राह्मणका समस्त गुण विद्यमान थिए। ब्राह्मण्यशील सम्पन्न, ब्राह्मणको सबै शीलले सम्पन्न हुनुहुन्थ्यो। यस प्रकार प्रहलादको सम्बन्धमा चर्चा गर्दै हुनुहुन्छ। हे राजन, आज पनि भक्त प्रहलाद महाराजका सद्गुणको यशगान विद्वान सन्त तथा वैष्णवहरूको सभामा हुने गर्छ। जस प्रकार समस्त सद्गुण पूर्ण पुरुषोत्तम भगवानमा सदैव विद्यमान रहन्छ, त्यसै प्रकार भगवानका भक्तहरूमा पनि ती सबै सद्गुणहरू सधैँ विद्यमान रहन्छन्। अझ प्रहलादको त के कुरा गर्ने। भक्त प्रहलाद वैकुण्ठमा पनि हुनुहुन्छ, भगवानका पार्षदका रूपमा, साथसाथ भौतिक जगतमा सुतल लोकमा पनि रहनुहुन्छ। यस्तो एकसाथ भिन्न भिन्न स्थानमा रहने यो दिव्य गुण पूर्ण पुरुषोत्तम भगवान समान गुण भक्त प्रहलाद महाराजमा पनि छ। यस प्रकार भगवान प्रत्येकको हृदयमा, निज धाम गोलोकमा अनि यहाँ उहाँ सबैतिर हुनुहुन्छ। त्यस्तै गरी प्रहलाद महाराज पनि भगवानका स्वपार्षदको रूपमा वैकुण्ठमा हुनुहुन्छ। यहाँ सुतल लोकमा पनि हुनुहुन्छ अनि जहाँ जहाँ भागवतको गान हुन्छ, कीर्तन हुन्छ, त्यस्ता स्थलमा पनि प्रहलाद पुग्नुहुन्छ भगवत कृपाले। कुनै पनि सभामा जहाँ सन्त तथा भक्तहरूको चर्चा चल्छ त्यहाँ असुर
का शत्रु देवतागणसम्म पनि भक्त प्रवर य साधु गाथा सदशी रिपवोपि सुरा नृप प्रतिमानं प्रकुर्वन्ति किमु तान्य भवादृशा। जहाँ जहाँ साधु सन्तहरूको चर्चा चल्छ त्यहाँ त्यहाँ असुरका रिपुहरू शत्रु देवतागण पनि भक्त प्रह्लादको महाराज प्रह्लादलाई महान भक्तको रूपमा उदाहरण दिन्छन्। यस प्रकार प्रह्लादको उदाहरण सारा जगतमा दिन्छ। भक्तको रूपमा संसारमा यस्तो को होला जो भक्त शिरोमणि प्रह्लाद महाराजका असङ्ख्य दिव्य गुणको नाम कसले गर्न सक्ला, गुण कसले गर्न सक्ला। वासुदेव भगवान श्रीकृष्णमा अविचल श्रद्धा एवं अनन्य भक्ति। वासुदेवे भगवती यस्य नैसर्गिकी रति। अविचल भगवान वासुदेव प्रति भक्ति भएका भगवान कृष्ण प्रति अनुरक्त आफ्नो भक्तिपूर्वक जो भक्ति उहाँको स्वाभाविक थियो। उहाँका सद्गुणको गणना गरेर साध्य छैन। एक शब्दमा भन्नुपर्दा सिद्ध पुरुष भक्त हुनुहुन्थ्यो, सिद्ध भक्त महात्मा हुनुहुन्थ्यो। यस प्रकार आफ्नो बाल्यकालको प्रारम्भदेखि नै भक्त प्रह्लाद महाराज बडो सबै बालकहरूको खेलकुदमा रुचि हुँदाखेरि उहाँलाई खेलकुदमा कुनै प्रकारको रुचि थिएन। निसन्देह सब परित्याग गरेर कृष्ण भावनामृत एवं पूर्णतया भगवत भक्तिमा लीन भएर शान्त तथा जड समान बनेर रहनुहुन्थ्यो। किनभने उहाँको मन सदैव भगवान कृष्णबाट प्रभावित रहने, अथवा यो संसार कस प्रकार इन्द्रिय तृप्तिको कार्यमा यो संसारमा लाग्ने हो भन्ने नै उहाँले बुझ्नु भएन कहिले पनि। इन्द्रिय तृप्तिको कार्यमा उहाँको मन कुनै हिसाबले कहिले पनि निमग्न रहेन। भक्त प्रवर प्रह्लाद महाराजको यस्तो ज्वलन्त उदाहरण हो भक्तिको। स्थावर जङ्गम देखे ना देखे तारमूर्ति, सर्वत्र है निज इष्ट देव स्फूर्ति। पूर्णतया भगवत भावना अमृतमा लागेको कृष्ण भावना भावित भएको व्यक्ति यो जगतमा स्थित भएर पनि सर्वत्र भगवान श्रीकृष्ण अतिरिक्त अरू केही पनि देख्दैन। यही परिस्थिति बिल्कुल प्रह्लाद महाराजको थियो। र भक्त प्रवर प्रह्लाद सदैव भगवान श्रीकृष्णको चिन्तनमा विचारमा डुबेर रहने। यस प्रकार भगवानद्वारा आलिङ्गित भएका कारण उहाँलाई शारीरिक आवश्यकताहरू बस्न, खान, सुत्न, पिउन, बोल्न, उठ्न आदि केही पनि उहाँलाई याद रहँदैन थियो। भगवानको चिन्तनमा पूर्ण रूपमा अगाडि बढ्दै गर्दा कहिले रुनुहुन्थ्यो, कहिले हाँस्नुहुन्थ्यो, कहिले हर्षित हुनुहुन्थ्यो र कहिले उच्च स्वरमा गाउनुहुन्थ्यो। यो श्लोकमा बालकसँग भक्तको तुलना एवं स्पष्टीकरणको सम्बन्धमा चर्चा छ। यदि माताले त्यो दुधे बालकलाई, सानो बालकलाई यसै कतै छोडेर अरू कुनै काममा गइन् भने बालक तुरन्त रुन लाग्छ, के आमाले छोडेर अलि उता गइन् भनेर। तर जसै आमा फिर्ता आउँछिन् रुँदै गरेको आँखाबाट आँसु चाहिँ झार्दैछ बच्चाले, तर हाँस्न लाग्छ, खुसी हुन लाग्छ। त्यसै गरी प्रह्लाद महाराज भगवान कृष्णको विचारमा चिन्तनमा सदैव मग्न भएका कारण मेरा भगवान, भगवान श्रीकृष्ण, मेरा नारायण, मेरा विष्णु कहाँ हुनुहुन्छ यस्तो विचार गरेर रुन लाग्नुहुन्थ्यो चिन्तनद्वारा। अनि भगवानको चैतन्य महाप्रभुले शिक्षाष्टकमा शून्यतम जगत सर्वम गोविन्द विरहण मे, गोविन्दको विरहमा जगत शून्य लाग्ला कहिले भनेर सोध्नुहुन्थ्यो। यो अवस्थामा प्रह्लाद महाराज भएर भगवान गोविन्दको अनुपस्थिति महसुस गरेर, शून्य जगत महसुस गरेर विरहमा रुन लाग्नुहुन्थ्यो भक्त प्रवर प्रह्लाद महाराज। अनि कहिले भगवानलाई बिल्कुल समीपमा अनुभव गरेर खुसी भएर हाँस्न लाग्नुहुन्थ्यो। यस्तो लक्षण भाव भक्ति रसामृत सिन्धुमा यी भाव पूर्णतया विस्तृत रूपमा वर्णन गरिएको छ। कहिले पूर्ण पुरुषोत्तम भगवानको दर्शन गरेर भक्त प्रह्लाद महाराज पूर्ण उत्सुकतावश जोर जोरले हा कृष्ण
हे गोविन्द हा अच्युत यस प्रकार पुकार गर्न लाग्नुहुन्थ्यो भने कहिले कहिले प्रसन्नतावश आफ्नो लज्जा सबै छोडेर लाज घिन सबै त्यागेर हर्षको भावावेशमा नाच्न लाग्नुहुन्थ्यो, उफ्रिन लाग्नुहुन्थ्यो, चिच्याउन कराउन लाग्नुहुन्थ्यो। भगवान् श्रीकृष्णको भावमा विभोर भएर श्री भगवानसँग एक भएको अनुभूति गरेर लीलाहरूको अनुकरण गर्न लाग्नुहुन्थ्यो। जब प्रहलादलाई लाग्थ्यो भगवान मबाट टाढा हुनुभयो, जोर जोरले पुकार्न लाग्नुहुन्थ्यो, चिच्याइकन हे गोविन्द, हे नारायण, हे अच्युत यस प्रकार बोलाउन लाग्नुहुन्थ्यो। र कहिले भगवानलाई बिल्कुल अगाडि महसुस गरेर बडो प्रमुदित हुनुहुन्थ्यो। परम तत्त्व भगवान श्रीहरिमा कहिलेकाहीँ एकत्व भएको, लीन भएको सोचेर भगवानका लीलाहरूको अनुकरण गर्नुहुन्थ्यो र कहिले भगवानको विरह भावमा उन्मादको लक्षण देखिन्थ्यो प्रकट गर्नुहुन्थ्यो। स्वतस्फूर्त यी भक्तिका भावहरू स्वतस्फूर्त हुन लाग्थे। कहिले कहिले श्री भगवानको करकमलको स्पर्श अनुभव गरेर आध्यात्मिक रूपमा प्रसन्न भएर मौन रहनुहुन्थ्यो। शरीरका रौँहरू खडा हुन लाग्थे, रोमाञ्चित हुन लाग्नुहुन्थ्यो, पुलकित हुन्थ्यो शरीर भगवानको प्रेमका कारण। ती अर्धनिमिलित आदि बन्द गरेका आँखाबाट आँसु बग्न लाग्थे प्रहलाद महाराजका। भक्त भागवतहरू प्रहलादको यो आयु केवल 5 वर्षको मात्र, 5 वर्ष पनि पूर्ण भइसकेको थिएन यस्तो भाव प्रकट हुँदाखेरि। हामी अहिले सबैको सहज प्रश्न छ, भक्ति गर्ने भजन गर्ने उमेर कहाँ नै भयो र? ओहो बालकैमा यति कलिलैमा कहाँ जोगी हुने हो? भजन कहाँ अहिले गर्ने हो? प्रहलाद ध्रुव शैशव काल थियो, बुझ्ने उमेर कहाँ भएको थियो। तर भक्तिको यस्तो चरम उत्कर्ष बिन्दु भगवानको प्रेम भावमा आएर, प्रेमावेशमा आएर प्रहलाद महाराजका आँखाबाट स्वतस्फूर्त आँसु बग्न लाग्थे, आँसु झर्न लाग्थे। योगायितं निमेषेण चक्षुषा प्रवृषायितं। कि भगवानको विरहमा एक निमेष पनि युग समान लागेर श्रीमन् चैतन्य महाप्रभु शिक्षा अष्टकममा भन्नुहुन्छ, चक्षुषा प्रवृषायितं। भक्तहरूको गुण हो भक्त भागवतहरू यो कि एक क्षण एक निमेष पनि युग युग समान लागेर चक्षुषा प्रवृषायितं। यी चक्षुबाट, यी आँखाबाट निरन्तर अश्रुधारा बग्न लाग्छ। यस्ता लक्षण शुद्ध भक्तिमय आनन्दमा प्रकट हुने यी लक्षणहरू प्रहलाद महाराजमा प्रकट हुन्थे। त्यो पनि कत्रो आयुमा, 5 वर्षभन्दा तलको आयु। पूर्ण अनन्य भक्तहरूको सङ्गतिका कारण, जसले भौतिकताबाट पर भइसकेका, भौतिकतासँग केही लिनु दिनु नभएका भक्त प्रवर प्रहलाद महाराज निरन्तर श्री भगवानको चरणकमलको सेवामा लिन हुनुभएका, पूर्ण आनन्दमा रहने। उहाँका शारीरिक लक्षणहरूलाई देखेर आध्यात्मिक ज्ञानबाट विहीन व्यक्ति पनि देखेरै, उहाँलाई देखेरै शुद्ध हुन्थे। भक्त शिरोमणि प्रहलादलाई देखेर नै सारा जगत आनन्दित हुन्थ्यो। अनि यस्ता भक्त प्रहलाद महाराजलाई हिरण्यकश्यपुले नित्य निरन्तर सताउँथ्यो। यस्तो स्थितिमा निरन्तर सताएको स्थितिमा पनि प्रहलाद महाराजको मन कहिले पनि विचलित हुँदैन थियो। केवल अहितुक्य प्रतिहता स्तरमा रहेर भक्तिमय लीन हुनुहुन्थ्यो। कहिल्यै हिरण्यकश्यपुको प्रताडनाबाट विचलित हुनु भएन। नित्य निरन्तर भगवानको सेवामा लाग्नुभयो। असुर हिरण्यकश्यपुले महान भाग्यशाली भक्त प्रहलादलाई
यति सताउँथ्यो आफ्नै पुत्र भएर पनि। हिरण्यकश्यपु आफ्ना श्रेष्ठ पुत्र भक्त प्रह्लादलाई प्रताडित गर्न यसरी लागेको थियो। त्यो प्रताडित गर्दा गर्दा कठिन तपस्याको बलले उच्च स्थान प्राप्त गरेको त्यो स्थान हिरण्यकश्यपुको त्यो स्थान तपस्याको फलद्वारा प्राप्त स्थान बिस्तार तपस्याको फल क्षीण हुन लाग्यो, तपस्या घट्न लाग्यो र आफ्ना त्यस्ता श्रेष्ठ पुत्र भक्त प्रवर प्रह्लाद महाराजलाई प्रताडित गर्न लागेका कारण ऐश्वर्य क्षीण हुन लाग्यो।